सशस्त्र प्रहरी र स्थानीय बीच झडप हुँदा 10 जना घाइते। नवलपरासीमा सशस्त्र प्रहरी र स्थानीय बीच झडप हुँदा 10 जना घाइते भएका छन्। जिल्लाको प्रतापपुर गाउँपालिका 5 बसैया नाकामा सीमामा खडिएका सशस्त्र प्रहरी र स्थानीय बीच झडप हुँदा 6 जना सशस्त्र प्रहरीका जवान र 4 जना स्थानीय घाइते भएका हुन्। झडपमा स्थानीयले गुलेलीबाट हानेर सशस्त्र प्रहरीका जवानलाई घाइते बनाएका छन् भने डिफेन्समा प्रहरीले बल प्रयोग गर्दा 4 जना स्थानीय पनि घाइते भएका छन्। स्थानीयले चलाएको गुलेलीले 3 जना सशस्त्र प्रहरीको आँखा र टाउकोमा ठूलो चोटपटक लागेको छ। अरूको भने शरीरको विभिन्न अङ्गमा चोट लागेको सशस्त्र प्रहरीले जनाएको छ। घाइतेहरूको उपचारका लागि पृथ्वी चन्द्र अस्पताल प्रासी लगिएको छ। आज साँझ 4 बजेको समयमा स्थानीय एक महिलाले भारतबाट मल किनेर नेपाल भित्राउन खोज्दा सीमामा निगरान गर्न खटेका सशस्त्र प्रहरीले रोकेपछि उनी अटेरी गर्दै छिर्न खोजे पनि विफल भइन्। महिलाले थप बल प्रयोग गरी छिर्न खोजेपछि प्रहरीले उनलाई पिटेको स्थानीयले आरोप लगाएका छन्। मल छिराउन नपाएपछि प्रहरीको कुटाई खाएपछि उनले 100 जना भन्दा बढी गाउँलेलाई बोलाएर ल्याइन्। सो आक्रोशमा स्थानीयले सशस्त्र प्रहरी र स्थानीय पोस्टमा आक्रमण गरेपछि तनाव भएको वडाध्यक्ष त्रिभुवन कुर्मीले जानकारी दिएका छन्। स्थानीयले सशस्त्र प्रहरीले बनाएको अस्थायी पोस्टलाई भत्काइदिएका छन् भने सशस्त्र प्रहरीका जवानहरूलाई घाइते पनि बनाएका छन्। घाइते सशस्त्र प्रहरीका जवानमध्ये कसैले आँखा, कसैको टाउको र शरीरमा घाउ लागेको छ। झडपको क्रममा स्थिति तनावग्रस्त भएपछि सशस्त्र प्रहरीले डिफेन्समा 4 राउन्ड हवाई फायर समेत गरेका स्थानीयले जानकारी दिएका छन्। 1.5 घण्टा तनावग्रस्त बनेको सो ठाउँमा अहिले स्थिति भने सामान्य बनेको छ। विवाद मिलाउन सशस्त्र प्रहरीका अधिकारी र गाउँपालिकाका प्रमुख र वडा अध्यक्ष लगायत सरकारवालाहरू लागि परेका छन्।